रवि लामी अशुभ सङ्केत राष्ट्रिय स्वतन्त्र पार्टीको चितौन कार्यालयमा आग लागि बुथ कब्जा गरेर फर्जी मत खसाएको उजुरी परेपछि बाजुरामा मतगणना अनिक्षित चुनाव अपडेट कहाँ कुन पार्टीले जित्यो कुन पार्टीको मत बढी सम्पूर्ण जानकारी आजको यस भिडियोमा कोडागुडी नगरको चाँड पार्टीमा लफडा प्रशासकीय बीच विवाद भएपछि वडाध्यक्षले टेबल फुटाए राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार गोमा तामाङको अग्रता कायमै आफ्नो हारले हिन्दू राष्ट्र र विकासको सपना अधुरो बन्ने भएको छ कमल थापाको चिन्ता पुनः मतदान नभए परिणाम स्वीकार गर्दिन जलनाथ खनालको भनाई कपिल जिल्ला अदालतका न्यायाधीश भुवन गिरीमाथि बलात्कार गरेको आरोप निर्वाचन आयोगको टोली काठमाडौँ फर्कियो स्याङ्जा दुईको मतगणना अझै अन्डोलमा अत्याधिक चिसोमा बिजुली बिना बस्न बाध्य साठी लाख युक्रेनी चितवनको मल डिपोमा रविको छापा कर्मचारीलाई काम गर्न नसके राजीनामा दिन सुझाव मैदाको बारेमा अपमानजनक अभिव्यक्ति दिएको भन्दै रामदेव विवादमा समानुपातिक मतगणनामा चलखेल हुन सक्ने ओलीको आशंका र आज कतिमा हुँदैछ त सुनसादीको कारोबार लगायतका केही महत्त्वपूर्ण दिनभरका ताजा ताजा खबर अपडेटहरू इलेक्सनको पछिल्लो अपडेट लिएर म उपस्थित भइसकेको छु पुरा धेरै महत्त्वपूर्ण एकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा लाइक गर्दै सक्दो गर्न नबिर्सिनुहोलाको सुरुमा राष्ट्रिय स्वतन्त्र पार्टीमा आग लागि भएको प्रसङ्ग राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको चितवन जिल्ला कार्यालयमा आग लागि भएको छ राति भरतपुर एघार बोजाड स्थित कुमारी चोकमा रहेको जिल्ला कार्यालयमा सामान्य आगो लागेको चितौन प्रहरीले जनाएको छ घटनामा कार्यालयभित्र रहेका फर्निचर सामग्री जलेका छन् आगलाग आगलागीबाट कार्यालयभित्र रहेको प्लास्टिकका कुर्सी कृषि भित्र राखेको साइन बोर्ड लगायतका केही सामग्रीमा क्षति पुगेको छ कार्यालयको ढोका चाबी यथावत रहेको र भित्र केही सामान जलेको पाइएको जिल्ला प्रहरी कार्यालय चितौनले जनाएको छ जिल्ला प्रहरी प्रमुख एसपी नवराज अधिकारीले घटनाको अनुसन्धान भइरहेको बताएका छन् घटना शुक्रबार रातिको भए पनि ढिला गरेर मात्रै खबर आएको बताइएको छ सम्पर्क कार्यालय भएकाले त्यति ठुलो क्षति नभएको प्रहरीको छ त्यसै चुनाव अपडेट कहाँ कुन पार्टीले जित्यो कसको मत बढी यस सम्बन्धी जानकारी प्रतिनिधि सभातर्फ नेपाली काङ्ग्रेसले त्रिपन्न स्थानमा विजयी हात पारेको छ भने तीन ठाउँमा अझै गरिरहेको छ नेपाल त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एमाले एकचालिस ठाउँमा विजयी हात पारेको छ भने दुई स्थानमा लिड गरिरहेको छ त्यस्तै नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रले सत्र ठाउँमा जित हासिल गरेको छ नेपाल कम्युनिष्ट पार्टी एकीकृत एक समाजवादीले दस ठाउँमा राष्ट्रिय प्रजातन्त्र पार्टीले सात ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीले सात स्थानमा त्यसै गरी जनता समाजवादी पार्टी नेपालले छ स्थानमा विजयी हात पारेको छ भने एक स्थानमा लिड गरिरहेको छ स्वतन्त्रले पाँच ठाउँमा लोकतान्त्रिक समाजवादी पार्टी नेपालले चार ठाउँमा नागरिक उन्मुक्ति पार्टीले तीन ठाउँमा जित हासिल गरेको छ त्यसै गरी अब बुथ कब्जा गरेको प्रसङ्ग मङ्सर चार गति सम्पन्न भएको प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचनको मतगणना अनिच्छित बनेको छ जिल्लाका विभिन्न मतदान केन्द्रमा नेपाली काङ्ग्रेस नेकपा एमालेका कार्यकर्ताले बुथ कब्जा गरी फर्जी मत खसाएको निर्वाचन आयोगमा उजुरी परेपछि मतगणना अनिच्छित बनेको हो निर्वाचनका बेला एमाले आफ्नो पहुँच भएको मतदान केन्द्रमा बुथ कब्जा गर्दै मतदानमा सहभागी नभएका र विदेश गएका तथा मृत्यु भएकाको समेत मत हालेको आरोपसहित काङ्ग्रेसले पाँच मतदान स्थलका सत्र मतदान केन्द्रमा पुनः निर्वाचन गर्न माग गर्दै उजुरी दिएको छ त्यस्तै नेपाली काङ्ग्रेसको पहुँच भएको मतदान केन्द्रमा बोथ कब्जा गरी विदेश भएका जागिरको सिलसिलामा जिल्ला बाहिर रहेका मृत्यु भएकाको समेत मत हालेको आरोपमा एमाले पनि सत्र मतदान केन्द्रमा पुन निर्वाचनको माग गर्दै आयोगमा गर उजुरी दिएको छ काङ्ग्रेस र एमाले पुन निर्वाचनका लागि मुख्य निर्वाचन अधिकृतको कार्यालय बाजुरामा उजुरी दिएपछि आयोगले बनाएको छानबिन समिति टोली बाजुरामा पुगेको छ त्यस्तै भएर रवि लामिछानेले छापा मारेको प्रसङ्ग चितौन क्षेत्र नम्बर दुईबाट नवनिर्वाचित सांसद राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले साल ट्रेनिङ कर्पोरेसनको नारायणगढ शाखामा किसानलाई मल वितरण हुन नसक्नुको कारणबारे खोजेका छन् कारण सोधेका छन् निर्वाचन भएको प्रमाणपत्र बुझेपछि बुझे बुझे लामि छानेले सोझै कर्पोरेसनको कार्यालय पुगेर कर्पोरेसनका शाखा प्रमुख बुद्धि विनोद दाहालसँग किसानलाई समयमा नै मल वितरण हुन नसक्नुको कारोबारे प्रष्टीकरण मागेका थिए दाहालले मल अपुक भएकाले बाँड्न नसकिएको जवाब फर्काए रविले काम गर्न नसक्ने भए राजीनामा दिन दाहाललाई सुझाएका छन् लामिछानेले छानेले दाहाललाई भने छैन भनेर किसानलाई पठाउन भएन काम गर्नु पर्यो काम गर्न नसक्ने मान्छेले राजीनामा पनि दिन राजीनामा पनि दिनुपर्छ यो खरो कुरा हो यसले तपाईँ यसलाई तपाईँले अन्यथा लिनु भएन रवि लामिछानेले भनेका छन् रविको एक्सन सुरु भइसकेको छ यस विषयमा धारणा के छ कृपया कमेन्ट बक्समा जानकारी गराउनुहोला पुरानै मुलुकी एनलाई प्रतिस्थापित गरेर कानुन लागू गरिएको विवादित मुलुकी संहिताको शिकार न्यायाधीश नै भएका छन् कपिल जिल्ला अदालतका न्यायाधीश भुवन गिरीमाथि बलात्कार गरेको आरोप लागेको छ गिरीकी कान्छी श्रीमतीले आफूमाथि वैवाहिक बलात्कार भएको अप्राकृतिक यौन सम्बन्ध राखेको र घरेलु हिंसा गरेको आरोप लगाएका छन् कपिल लग वस्तु जिल्ला अदालतको चौथो नम्बरमा न्यायाधीश गिरीले विगत पाँच वर्षदेखि आफूले अन्याय गरिरहेको उनको आरोप छ विगत पाँच वर्षदेखि आफूले अन्याय सही रहेको उनको आरोप छ मुलुकी संहिताले श्रीमतीको इच्छा विपरीत नै यौन सम्बन्ध राख्नुलाई बलात्कार मान्छ श्रीमतीमाथि जबरजस्तीकरण गरेको प्रमाणित भए पाँच वर्षसम्म कैद सजाय हुने व्यवस्था छ यही मुलुकी संहिताअनुसार श्रीमानमाथि कारवाहीको माग गर्दै उजुरी दिएको प्रहरीले दर्ता गर्न नमानेको पनि उनको आरोप रहेको छ पीडित महिलाका अनुसार विवाह गर्दा न्यायाधीश गिरी कोहलपुरको एक सरकारी कार्यालयमा उपसचिव थिए महिलाको माइती नेपालगञ्ज हो सामाजिक सञ्जालबाट आफू नजिएको उनले बताएकी छन् अर्को समाचार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल धाल प्रचण्डले नागरिक उन्मुक्ति पार्टीलाई आगामी सरकारमा सहभागी हुन आग्रह गरेका छन् शुक्रबार साँझ दिल्ली बजार स्थित जेलमा रहेका नेता रेशम चौधरीलाई भेटेर प्रचण्डले सत्ता गठबन्धनमा आबद्ध हुन आग्रह गरेका हुन् चौधरीले प्रचण्डले दुई घण्टा बढी छलफल गरेका थिए आन्दोलनका क्रममा विक्रमसम्म दुई हजार बहत्तर भदौ सात गति घटेको टिकापुर घटनामा अदालतबाट दोषी ठहर भएपछि अहिले चौधरी जेलमा रहेका छन् भेटमा प्रचण्डले टिकापुर घटनामा पक्राउ परेकालाई आरोपीहरूलाई रिहाईको लागि आफूले सक्दो प्रयत्न गर्ने प्रतिबद्धता जनाएका छन् स्रोतका अनुसार प्रचण्डले भने टिकापुर घटनाका आरोपीलाई रिहाईको सक्दो प्रयास गर्नेछौ तपाईँहरू नागरिक उन्मुक्ति पार्टी सत्ता गठबन्धनमा आबद्ध हुनुहोस् उनले भनेका छन् त्यस्तै अब अर्को समाचार मकवानपुरमा चुनाव हारेपछि राप्रपा नेपालका अध्यक्ष कमल थापा सामाजिक सञ्जालमा पोखिरहेका छन् आज बिहानै उनले नयाँ स्टाटस लेख्दै चुनावी हारेको संश्लेषण गरे उनले चुनाव हारेर आफूले केही नगुमाएको उल्लेख गरेका छन् तर पनि नेपाललाई हिन्दू राष्ट्र बनाउने सपना कमजोर बनेको भन्दै बने दुःख समेत व्यक्त गरेका छन् नेपाललाई सर्व सर्वधर्म समभाभावसहितको हिन्दू राष्ट्र बनाउने सपना कमजोर भएकोमा दुखी छु थापाले भनेका छन् हेटवडालाई बागमती प्रदेशको राजधानी बनाएको जस लिँदै थापाले यहाँका विकास योजनाहरू भने अधुरा रहने चिन्ता व्यक्त गरेका छन् उनले लेख्छन् मैले हेटवडालाई राजधानी त बनाएँ तर काठमाडौँ जोड्ने सुरुङमार्ग नयाँ औद्योगिक क्षेत्र चक्रपथ बनाउने एटवटा हस्पिटलको स्तरोन्नति गर्ने र विश्वविद्यालय स्थापना गर्ने सपना हारेकोमा भने चिन्ता रहेको छ उनले भनेका छन् त्यस्तै घोडागढीका मेयर खडक रावत एकका अध्यक्ष घनश्याम ओझा चारका अध्यक्ष भरत साई सातका जुगराम चौधरी र बाह्रका वडा अध्यक्ष राम दुलारी चौधरी पनि पार्टीमा सहभागी भएका छन् क्वाटर नजिकै रहेको एक होटलमा माछा घरमा रहेका मेरसहितका वडाध्यक्षसँग बसेर मदिरा सेवन गरेका अधिकृत आचार्य र एकका वडाध्यक्ष ओजाबिच त्यही विवाद सुरु भयो हाकिम र एकका वटा अध्यक्ष बिच घोचेच पनि चलेको थियो पुराना बखेडा झिकेपछि प्रशासकीय अधिकृत आचार्यले अध्यक्षलाई अपशब्द बोलेको र सबैले सम्झाउँदै नमानेको सम्झाउँदै गर्दा नमानेको बताइएको छ अध्यक्षलाई आफ्नै क्वार्टरमा बोलाएर गाली गरेपछि उहाँ पनि आक्रोशमा आउनुभयो र टेबलमा खुट्टा बजार्नुभयो त्यसपछि टेबल फुट्योसँगै रहेका एकजनाले हामीलाई सुनाई इलाका प्रहरी कार्यालय सुखड़का प्रहरी नायब उपरीक्षक लक्ष्मण साईले पनि नगरपालिकाका का कार्यकारी प्रमुख साँझीबाट मदिरामा लठ्ठ रहेको बताए पार्टी चल्नुभन्दा अगाडि प्रमुख प्रशासकीय अधिकृत यी प्रकार सुखडमा पुगेको उनले बताएका छन् गेटमा पुगेका उनलाई प्रहरी जवानले सम्झाएर फर्काएका थिए त्यस्तै अब राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रता कायमै रहेको प्रसङ्ग सुनसरी क्षेत्र नम्बर एकमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार गुमा तामाङको अग्रता कायमै रहेको छ धरान उपमहानगरको मतगणना सकिएपछि तामाङले अग्रता कायमै राखेकी हुन् उनले बाह्र हजार आठ सय पचपन्न मत ल्याउँदा जनता समाजवादी पार्टीका नेता अशोक राईले बाह्र हजार पाँच सय चार मत पाएका छन् सत्ता गठबन्धनका उम्मेद्वार समेत रहेका माओवादीका मुक्साङ्गा मेनवागोले नौ, नौ मत पाएका छन् त्यस्तै स्वतन्त्र उम्मेद्वार धरानका पूर्व मेयर मनोज मेनवाङ्गोले छ हजार सात सय अठाइस मत पाएका छन् हुन हुन, को हुन् गोमा सुनसरी क्षेत्र नम्बर एकमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट अग्रता लिने तामाङ केही समय अघि वैदेशिक रोजगारीबाट फर्किएकी थिइन् उनी इजरायल बसेर आएकी हुन् सरलाई जन्मिए पनि उनले धरानलाई कर्मक्षेत्र बनाउँदै आएकी छन् इजरायलमा हुँदा आपत् विपद परेकाहरूको उद्धारमा काम गर्ने गरेकी गोमा नेपालका समस्याहरूमा परेका नागरिकको सेवामा समेत लागेकी थिइन् विदेशमा रहेका व्यक्तिहरूसँग डोनेसन सङ्कलन गरेर नेपालमा सहयोग जुटाउने गरेको दावी उनले गर्छिन् त्यस्तै अब अर्को समाचार मतदान नभई परिणाम नस्वीकार्ने चेतावनी नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं इराम एकका उम्मेद्वार झलनाथ खनालले झलनाथ खनालले पुनः मतदान नभए परिणाम नस्वीकार्ने बताएका छन् इलाम एकको मतगणनामा हामी सहभागी छैनौँ बुजुल्क एउटा छ मत अर्को छ कहीँ बढी मत छ कहीँ कम मत छ भन्दा बढी दुई सय छैसठी मत कसरी आउँछ कति मतपत्र गायब छौँ जनताले दिएको भन्दा अर्कै मत कसले घुसायो निर्वाचन धादलीपूर्ण भएको छ त्यसैले निर्वाचन आयोगको प्रतिष्ठामा गिरावट आएको छ लोकतन्त्रलाई कमजोर बनाइएको छ यसलाई बदर गरेर पुनः मतदान नभए परिणाम स्वीकार्न सकिँदैन नेपाली रेडियो नेटवर्क नेपाली रेडियो नेटवर्क एनआरएनसँगको कार्यक्रममा नेपाली बहसका लागि पत्रकार ऋषि धमालासँग कुराकानी गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका खनालले भने उनले निर्वाचन आयोग जोर जबरजस्तीमा लागेको आरोप पनि लगाए खनालले थपे हारजित सामान्य हो तर निर्वाचन स्वच्छ र पारदर्शी हुनुपर्छ यस्तो धाधलीपूर्णको निर्वाचनको अर्थ छैन निर्वाचन आयोगले जबरजस्ती गर्न खोजेको छ यो मत ब्रह्माजीले आएर हालिदिने कि महादेवले आएर हालिदिए ब्रह्माजीले आएर हालिदिए कि महादेवले आएर हालिदिए निर्वाचन आयोगसँग कुनै जवाब छैन उनले भनेका छन् त्यस्तै अब समाचार युक्रेनमा अत्याधिक चिसोमा साठी लाख मानिस बिजुलीविहीन जीवन बिताउने बाध्य भएका छन् युक्रेनी राष्ट्रपति भ्लोदिमिर जोलेन्सकीले एक हप्ता यस हप्ता भएको ठुलो मिसाइल हमलापछि साठी लाख युक्रेनीका घर अझै बिजुलीविहीन रहेको बताएका छन् आफ्नो रात्रि सम्बोधनमा उनले भने आज साँझसम्म अधिकांश क्षेत्र र किबमा ब्ल्याकआउट वा बिजुली कटौती जारी छ विद्युत कटौती भन्दा प्रभावित घरको संख्या केही घटेको भए पनि लाखौँ मानिस अझै पनि यो कडा चिसोमा बिजुली ग्यास र हिटर बिना बाँच्न बाध्य रहेको उनले बताएका छन् भिडियो सम्बोधनमा बोल्दै राष्ट्रपति जेलेन्स्कीले भने राजधानी र यसका उरपरिका क्षेत्रहरू आक्रमणबाट सबैभन्दा बढी प्रभावित भएका छन् त्यसै गरी अब अर्को समाचार शुक्रबार महाराष्ट्रको थानेमा एक योग शिविरमा बाबा रामदेवले भनेका थिए महिलाहरू साडी लगाउँदा पनि राम्रा देखिन्छन् कुर्ता सुरुवालमा पनि राम्रा देखिन्छन् र रा मैले जसरी कपडा नलगाए पनि कपडा नलगाए पनि राम्रै देखिन्छन् हामी त लाज ढाक्न भरेर कपडा लगाउँछौँ बच्चाहरू सात आठ वर्षसम्म नाङ्गे कुद्थे यही योग शिविरमा बाबा रामदेवसँगै महाराष्ट्रका उपमुख्यमन्त्री देवेन्द्र फडर्स विसको पत्नी पनि मञ्चमा थिइन् रामदेवको उक्त भिडियो सामाजिक सञ्जालमा निकै सेयर भएको छ दिल्ली महिला आयोगकी प्रमुख स्वाति मालीवालले रामा बाबा रामदेवको भनाइको आलोचना गर्दै उनले यसका लागि माफी माग्नुपर्ने बताएकी छन् रामदेवको कार्यक्रममा महाराष्ट्रका मुख्यमन्त्री एकनाथ सिन्धेका छोरा र सांसद श्रीकान्त सिन्धे पनि उपस्थित थिए बाबा रामदेवको यो भनाइप्रति प्रतिक्रिया दिँदै शिवसेना नेता सञ्जय राउतले पनि मञ्चमा अमृता फडविस पनि थिइन् तर उनले विरोध नगरेको बताए त्यस्तै भयो सुनचाँदीको मूल्य सम्बन्धी जानकारी स्वाताको पहिलो दिन आज आइतबार सुनचाँदीको मूल्य स्थिर छ नेपाल सुनसादी व्यवसाय महासङ्घका अनुसार शुक्रबार प्रतितुला सन्तानब्बे हजार आठ सय रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य आइतबार स्थिर रहेर सोही मूल्यमा कारोबार भइरहेको छ तेजाबी सुन प्रतितुलामा सन्तानब्बे हजार तिन सय रुपियाँमै कारोबार भइरहेको छ त्यसै गरी चाँदीको मूल्य पनि आइतबार स्थिर रहेर एक हजार दुई सय पन्चानब्बे रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ हवस् दर्शक यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै पल पलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसँगै मलाई पनि बिदा दिनुहोस् तपाईँको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्